नमस्कार। विकास र परिवर्तनको आवाज रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जमा कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धताको पर्खाइमा बस्नुभएका तपाईँ तमाम दर्शक श्रोताहरू माझमा कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुत आञ्जन राणा छु। यति बेला प्रविधि कक्षमा रहेर साथ सपोर्ट गर्दै हुनुहुन्छ देविका सुनवार हुनुहुन्छ। हामी हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 8 बजेदेखि आउने गर्दछौँ। तपाईले हामीलाई रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज मार्फत सुन्न सक्नुहुनेछ। त्यसैगरी रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत र रेडियो सिन्धुलीगढीको युट्युब च्यानलबाट एकैसाथ तपाईले हामीलाई हेर्न पनि सक्नुहुनेछ। तपाईलाई कार्यक्रम हेरिरहँदा सुनिरहँदा के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए प्रतिक्रियाहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा हामी तपाईहरू माझमा सिन्धुलीका 9वटा स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौं र प्रदेश सांसदहरूसँग पनि कुराकानी गर्दै आएका छौं, जो सिन्धुलीबाट निर्वाचित बागमती प्रदेशका सांसदहरूसँग र समय सन्दर्भ सुहाउँदो विषयवस्तुहरू छन् भने ती विषयवस्तुहरूलाई पनि उठान गर्छौं। हरेक गतिविधिहरूलाई हामी यस कार्यक्रममा राख्ने गर्दछौं। चर्चा अनि परिचर्चा गर्नेछौं। सिन्धुलीमा जनप्रतिनिधिहरू निर्वाचित भइसकिकन जनप्रतिनिधिहरू के गर्दैछन्, जनता माझमा बोलेको कुराहरू पुरा भए त या पुरा गरे त, यो विषयमा हामी कुराकानी गर्छौं, छलफल चर्चा अनि परिचर्चा गर्छौं। जनप्रतिनिधिहरूले बोलेको कुरा अब कहिले पुरा गर्ने अथवा के गर्दैछन् जनप्रतिनिधि, हामी खोज्ने काम गर्दै आएका छौं र जनताहरूले यी प्रतिक्रियाहरू पनि दिइरहँदाखेरि जनताहरूको प्रतिक्रियाहरू पनि हामीले सम्बन्धित निकायसम्म सम्बन्धित व्यक्तित्व कहाँ राखेर समस्याको समाधान गर्ने प्रयत्न गर्दै आएका छौं। आज पनि हामी त्यसै अनुरूप सिन्धुलीकै जनप्रतिनिधि नै भन्न चाहन्छु। म सिन्धुलीबाट निर्वाचित बागमती प्रदेश सांसद बसन्त माझी, जो उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश संसदीय दलको सचेतक पनि हुनुहुन्छ। बसन्त माझी, उहाँसँग आज हामी कुराकानी गर्छौं। उहाँ निर्वाचित भइसकिकन उहाँको क्षेत्रमा उहाँले विकास निर्माणका कामहरू अथवा उहाँको क्षेत्रमा जति पनि परिवर्तनको लागि अथवा उहाँले आफ्नो जनताको लागि सिन्धुलीको लागि के गर्दैछन्, बागमती प्रदेशबाट गर्नुपर्ने पहलहरू के गरिराख्नु भएको छ, यो विषयमा हामी छलफल चर्चा अनि परिचर्चा गर्छौं। अब भने म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। के आराम हुनुहुन्छ? एकदम आराम हुनुहुन्छ। अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ? अब खास गरिकन हामी एउटा राजनीतिक कर्मी भएको नाताले पनि जनताबाट निर्वाचित प्रतिनिधिको हैसियतले एउटा त मूल रूपमा प्रदेशको हामीले कानुन निर्माणकै क्रममा हामी व्यस्त रह्यौँ। झन्डै हामीले 60वटा कानुन यहाँसम्म आइपुग्दाखेरि 60वटा कानुन चाहिँ कानुनमा 59वटा कानुन हामीले प्रमाणीकरण गरिसक्यौँ। हजुर। एउटा कानुन अब प्रमाणित हुन त्यो समितिमा गएको छ, त्यो छलफलको प्रक्रियामा छ। समितिले छलफल गरिसके पछाडि त्यो प्रतिवेदन समितिले बुझाउँछ अनि हाउसले त्यसलाई पास गर्छ। हामी एउटा नीति कानुन बनाउने प्रक्रियामा नै अगाडि बढेका छौँ भने अर्कोतिर जनतासँग जोडेका कैयन कामहरू, त्यो विकाससँग सम्बन्धित, त्यो भौतिक पूर्वाधारसँग सम्बन्धित, शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद, नदी नियन्त्रण, सिँचाइ, यी समग्रतामा हामी सङ्घ, प्रदेश, स्थानीय तहसँग समन्वय सहकार्य गरेर नै विकासका कामलाई अगाडि बढाउने यही काममा नै हामी अहिले व्यस्त रहेका छौँ। हजुर। अब तपाईले भन्नुभयो हैन, यो नीति कानुन बनाउँदै हुनुहुन्छ अझै पनि हैन, यो नीति कानुन बनाउनलाई प्रदेशले अलि ढिलो भयो जस्तो लाग्दैन? प्रदेशबाट चाहिँ अझै पनि यत्रो समय भइसकेको छ, अझै पनि नीति कानुनमै अल्झिराख्नु भएको छ, अनि विकास निर्माणको कुरा अथवा बोलेको कुराहरूलाई चाहिँ कहिले पुरा गर्ने? हामी यहाँले स्वाभाविक क्वेसन गर्नुभयो। यो चाहिँ के हुन्छ भन्दा यो कानुन पहिलो कुरा त्यसले गाइडेड गर्ने हो नि। विकासको कामहरूलाई सही ढङ्गले सही ट्र्याकमा लैजानको लागि कानुन अपरिहार्य छ। त्यो त त्यसले गाइडेड गर्छ, त्यसले निर्देशित गर्छ, त्यो अलग विकास निर्माण हुँदैन। त्यसलाई हामी अन्तर्सम्बन्धित रूपमा नै कानुन निर्माणका कुरा र अर्कोतिर विकास निर्माणका कामलाई पनि सँगसँगै एकसाथ हामी लिएर गएका छौँ। किनकि कानुन मुख्य कुरा हो। त्यो कानुन जनतालाई समय सापेक्षिक जनपक्षीय नै हामीले बनाउनु पर्छ। त्यसरी मात्रै जनताको अपेक्षालाई पुरा गर्नको लागि हामी त्यसलाई विकास निर्माणको काममा बजेट मार्फत के गर्छौँ, त्यसलाई सम्बोधन गर्ने अनि कार्यान्वयन प्रक्रियामा जाने। भर्खरै मात्र हामीले यो
यो वर्षको नीति तथा कार्यक्रम पास गर्दै बजेट पनि पास गरिसकेर अब त्यो कार्यक्रम प्रक्रियामा अगाडि बढिराखेको छ। हजुर, अब यो नीति कानुन होइन, नीति तथा कानुन यो बनाउन यो अगाडि नै गर्नुपर्ने हो अहिले, कारणवश यो पहिलो सरकार पनि हो होइन, बनाउन प्रदेश सरकार स्थानीय सरकार अहिले भर्खरै लागू भएको कारणले पनि हो नीति तथा कानुन बनाउनमै अलि ढिलो भएको होइन। अब यो नीति कानुन बनाउँदै अनि विकास निर्माणलाई अगाडि बढाउँदै गर्न त अलि समस्या पनि होला नि त होइन र? होइन, यो समस्या हुँदैन। यसलाई हामीले एकसाथ, यसलाई मैले अघि नै भने, यसलाई अन्तर सम्बन्धित रूपमा, यसलाई अत्यन्तै परिपूरक रूपमा हामीले लिनुपर्छ। हजुर, पहिलो कुरा अघि मैले भने जोड गरेर, भले केही ढिला त भएका छन्, अझै धेरै बाँकी छन्। झन् 99वटा प्रदेशले कानुन बनाउनु बाँकी छ। कहीँ कुरा त्यो अन्तर सम्बन्धित छ, सङ्घीय सरकारसँग नै सम्बन्धित छ, नेपाल सरकारसँग। नेपाल सरकारले बनाएर पठाइसके पछाडि मात्र त्यो नेपाल सरकारले बनाएको कानुनमा नबाजिने गरिकन प्रदेश सरकारले आफ्नो कानुन तर्जुमा गर्छ। त्यसकारण त्यो ढिला हुनुको पछाडि त्यहाँ पनि हो। हजुर हजुर, पक्कै पनि। अब यहाँ हामी कुराकानी गरिरहँदाखेरि मैले तपाईँलाई सुरुमै सोधेँ, पछिल्लो समयमा अन्य सिन्धुलीबाट निर्वाचित सांसदहरूमध्ये वसन्त माझी चाहिँ ओझेलमा परेको भनेर चाहिँ धेरैले व्याख्या, विश्लेषण, चर्चा अनि परिचर्चा गर्ने गर्दछ। यो भनाइलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अब यो भनाइ भनेको आफआफ्नो चाहिँ दृष्टिकोण, बुझाइ हुने गर्छ। यद्यपि मेरो चाहिँ निर्वाचन क्षेत्र 3वटा गाउँपालिका, घ्याङलेक, मरिन, हरिपुरगढी गाउँपालिका। प्राय गरी चाहिँ त्यो हरिपुरगढी यता घ्याङले त झन्डै विकट नै छ। म प्राय गरी त्यतातिर नै आफ्नो काममा पनि एङ्गेज हुने जनताको बिचमा। र अहिलेको यो दुनियाँ यस्तो दुनियाँ छ जहाँ तपाईँको फेसबुक, ट्विटर अनि चाहिँ मिडियामा नआउँदा यो मान्छे कहाँ हरायो भन्ने मान्छेलाई त्यो स्वाभाविक दुईटा कोणबाट विषयवस्तु ओपन भयो भन्ने लाग्छ मलाई। एउटा असाध्यै चाहिँ सकारात्मक कोणबाट खै कहाँ हराउनु भयो उहाँ भन्ने पनि होला। एक थरी अब कता हो चाहिँ जिम्मेवारी अब सांसद यस्तै पनि होला नि। कतिपयले नेगेटिभ ढङ्गले नै बुझ्या होलान्, कतिपयले पोजिटिभ। मलाई जहाँसम्म लाग्छ असाध्यै सहानुभूति प्रकट गर्ने तमाम जसले आफ्नो विचार चाहिँ व्यक्त गर्नुभयो त्यो असाध्यै सकारात्मक कोणबाट नै आएको मैले बुझेको छु। यसलाई मैले अनर्थ ल्याएको छैन। तर यद्यपि मेरो चाहिँ कार्यक्षेत्र उतै भएको नाताले पनि बेसिकली मैले आफ्नो जिम्मा म एकातिर प्रदेश सभाको नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको सचेतकको नाताले पनि मैले आफ्नो टाइम चाहिँ प्राय गरी उही प्रदेश सभामा नै दिनुपर्ने। अर्कोतिर मैले आफ्नो कार्यक्षेत्रमा नै बेसी समय दिएको हुनाले जिल्लामा यसो आउने, अब मिडियामा आउने कुरा कमै हो। यहाँले उठान गर्नुभएको कुराहरू त्यति नाजायज हो भन्ने मलाई लाग्दैन। पक्कै पनि। अब यहाँनिर भनेपछि तपाईँ बोल्दै भन्दाखेरि पनि काममा चाहिँ लगनशील, तल्लीन भएर चाहिँ लागेकै कारणले चाहिँ अलि ओझेलमा भएको जस्तो चाहिँ देखिएको भन्नुहुन्छ। अब यसलाई ओझेलमा भन्ने भन्दा मैले अघि यसको केही स्पष्ट पार्ने पनि कोसिस गरेँ। त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर अहिले हामीले गरेका केही कुराहरू पनि जनताले सुन्न चाहन्छन्। म यसको लागि सुरुमै यहाँले जुन पहल गरिदिनु भयो, यहाँसम्म चाहिँ असाध्यै लोकप्रिय जनप्रिय यो एफएम रेडियो मार्फत हाम्रा चाहिँ विचारहरू, सन्देशहरू प्रवाह गर्ने अवसर जुटाइदिनु भएकोमा असाध्यै म आभारी छु र चाहिँ म धन्यवाद दिन पनि चाहन्छु। र जनताले पनि चाहन्छन् के भइराखेको छ। र अहिले म यो के भइराखेको छ भन्ने विषयमा यहाँले केही विषयवस्तु त प्रश्नको रूपमा राख्नै हुनेछ। हामीलाई जहाँसम्म जनताको न्याय, जनताको सेवा भन्दा अर्को हाम्रो कुनै स्वार्थ छैन। र मैले बारम्बार भन्ने गरेको पनि हामी जनप्रतिनिधि, हामी जनताका के हौँ, शासक होइन है। मैले धेरै कार्यक्रममा चाहिँ आफ्नो विचार व्यक्त गर्ने गरेको छु। हामी जनताको असली सेवक हौँ। जनताले चुनेर पठाएका, जिताएर पठाएका हामी निर्वाचित जनप्रतिनिधिहरूको भूमिका भनेको हामी शासकको नभएर सेवकको भूमिका हो है। मैले अन्य चाहिँ ब्युरोक्रेसीहरूमा पनि मैले आफ्नै विषयवस्तु ओपन गरेको छु। हामी जनताले तिरेको कहरबाट हामी तल भत्ता खाएका छौँ। त्यसकारण हाम्रो भूमिका भनेको जनतालाई फास्ट ट्र्याकमा हामीले सेवा सुविधाहरू प्रवाह गर्ने हाम्रो भूमिका त्यही हो। हामी कोही पनि शासक होइन, हामी जनताको असली सेवक हौँ भनेर मैले यो विषय लैजाने गरेको छु।
भनेपछि यहाँनिर हेर्दाखेरि होइन वसन्त माझी जनताको लागि खटिरहेको छ, जनताको हितको लागि काम गरिरहेका छन्, तर मिडियाबाट चाहिँ सामाजिक सञ्जालबाट चाहिँ अलि दूर हुनुहुन्छ, यसरी बुझ्दा पो होइन। अब यसलाई मैले सन्तुलित रूपबाट त्यति धेरै त म योबाट धेरै टाढो त छैन, बेला बेलामा यसो चाहिँ केही सामान्य पोस्ट जोडिन त गरेको छु होइन, धेरै टाढो छैन, म नजिकै छु। केवल अहिले निर्वाचित भइसके पछाडि अन्य जनप्रतिनिधि तुलनामा म अलिक कमै भन्दा नि पहिलोचोटि नै आएको हुनाले अरूको तुलनामा कमै हो। यसलाई मैले केही न केही बढावा दिनुपर्छ। त्यही त। अब यहाँनिर चाहिँ के छ भने नि तपाईँले कामलाई प्राथमिकता दिनुभयो, जनताको लागि तपाईँ लागिरहनु भयो, तर जनता त सूचना पाउन चाहन्छन् नि होइन। तर वसन्त माझीले गरेको काम हो भन्ने कुरा जनतालाई नै थाहा छैन भने फेरि त्यसको अर्थ नहोला नि होइन र। एउटा त हामीले जनतासँग भेटघाट गर्ने प्रक्रियाद्वारा पनि सुसूचित गरेका छौँ हामीले गरेका क्रियाकलापहरू होइन। एउटा केवल चाहिँ हाम्रो यो असाध्यै लोकप्रिय जनप्रिय चाहिँ मिडिया मार्फत चाहिँ त्यो सन्देश प्रवाह गर्ने कुरा कमै भएको हो र जो अहिले एउटा सहभागी जुरेको छ। अब सारा जिस्टमा चाहिँ मैले सुरुवात गर्दाखेरि हामीले गरेका कामहरू अब सम्भवतः हामीले बोलेका पनि थियौँ चुनावी मैदानमा असाध्यै उर्वर भूमि मरिन गाउँपालिका, हरिपुरगढी गाउँपालिका, घ्याङलेक भए पनि त्यो असाध्यै उर्वर भूमि हो कृषिको क्षेत्रमा। र अहिले पछिल्लो चरणमा हामीले कृषि र उद्योगलाई असाध्यै जोइन गरेर लिएर जानुपर्छ एकै ढङ्गले। आफ्नो सहरीकरण गर्ने कुरा पनि छँदैछ, खास गरिकन मरिनमा हामीले सहरीकरणको लागि केही बजेट विनियोजन गरेका छौँ। त्यो मरिन बेसिन भनेर पनि गरेका छौँ। अहिले चाहिँ नयाँ बस्तीदेखि लिएर देवदरसम्म त्यसलाई सहरी विकास परियोजनाको रूपमा झन्डै 1 करोड रुपियाँ अहिले पनि विनियोजन भएको छ। औद्योगिक क्षेत्रको रूपमा तपाईँ हरिपुरगढीको गुर्जीमाडीमा झन्डै 9000 रोपनी जग्गामा त्यो ठुलै स्केलमा त्यहाँ औद्योगिक क्षेत्र हामी बनाउँदैछौँ। प्रदेशकै 2वटा जिल्लाको 2वटा ठाउँमा, एउटा मकनपुरको मनहरीमा, एउटा सिन्धुलीको गुर्जीमाडीमा, हरिपुरगढीको हामीले त्यहाँ अहिले त्यो बजेट पनि विनियोजन भइसकेको छ। पोहोरै साल चाहिँ टेन्डर गइसकेको, लकडाउन कारण चाहिँ खुल्न सकेन। अब फेरि निकट भविष्यमै चाँडै टेन्डरमा जाँदैछ। एक अर्को हामीले त्यही ठाउँमा हरिपुरगढी गाउँपालिका वडा नम्बर 4 मा हाकपारा र जुटपानीमा एकीकृत मोडेल कृषि फार्म जसलाई हामीले अनुसन्धान विकास केन्द्रको रूपमा त्यसलाई डेभलप गर्ने, त्यहाँ पनि 3 करोड बजेट विनियोजन त्यो भइसकेको छ र करिब त्यहाँ झन्डै 50 हेक्टर भन्दा बेसी जमिन, सार्वजनिक जमिन, त्यहाँ पनि एकीकृत मोडेल कृषि फार्म साँच्चै नै नमुनाको रूपमा त्यसलाई डेभलप गर्ने भनेर त्यहाँ पनि एउटा महत्त्वपूर्ण त्यो बजेट विनियोजन भएको छ। कार्यान्वयन प्रक्रियामा अगाडि बढिसकेको छ। त्यहीसँग जोडेको झन्डै 17-18 किलोमिटर मात्रै बाँकी छ। किलोमिटरको चाहिँ डिफ्रेटमा रहेको पूर्व पश्चिम हाइवे त्यो 2 नम्बर प्रदेशसँग जोडेको करमैयामा पुग्छ, जहाँबाट त्यो हाकपारा, बकपरमा, मरिनमा पक्की पुल, यो प्रदेशकै रणनीतिक गौरवको पुल बन्दैछ। त्यति ठुलो पैमानाको पुल प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा अहिले लिएको छ र त्यो पनि निकट भइसक्यो, चाँडै नै त्यो टेन्डरमा जाँदैछ। जहाँबाट हामी त्यो औद्योगिक क्षेत्रलाई हाइवेको रोडको चाहिँ एक्सिस पुर्याउने दृष्टिकोणले तराईसँग नै जोड्ने, उता फास्ट ट्र्याक पनि नजिक भइहाल्यो। त्यो बागमती पक्की पुल त्यो सङ्घीय सरकारकै उसमा भएको हामीले बारम्बार कुरा पनि उठाइराखेका छौँ। त्यो पनि चाँडै सायद सम्भवतः यसपालि नै त्यो सम्पन्न होला। यी भयो अलि मेजर प्रोग्रामहरू। र अर्को हामीले स्थानीय तहको सरकारमा पठाउने बजेट भनेको समपूरक एउटा योजना आउँछ, एउटा सशर्त अनुदान अन्तर्गत आउँछ बजेट, अर्को विशेष अनुदान र अर्को चाहिँ वित्तीय समानीकरण। यी 4वटा फ्रन्टबाट चाहिँ स्थानीय तहमा बजेटहरू जाने गर्छन् र अन्तमा यी सबैबाट स्थानीय तह सरकारबाट, प्रदेश सरकारबाट, केन्द्रीय सरकारबाट छुटेका योजनाहरू जसलाई सम्बोधन गर्नको लागि प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम भनेर छुट्टै त्यो एकजना प्रत्येक मान्य सांसदको उसमा अहिले 3 करोड बजेट त्यो विनियोजन छ। त्यो हामीले ब्रेकडाउन गर्न बाँकी छ। भनेपछि एउटा हामीले त्यसरी चाहिँ झन्डै करिब अब
मरिनकै कुराहरू पनि 3वटा हामीले झन्डै समपूरक योजनामा 3वटा ठाउँमा 1-1 करोड बजेट विनियोजन गरेका छौँ र 1 करोड गाउँपालिकाले हाल्नै पर्छ। त्यो चाहिँ साझेदारी भनेपछि त्यो समपूरक भनेपछि 50-50% त्यो गाउँपालिका र चाहिँ प्रदेश सरकार बिचको सम्बन्धलाई नि सुन्दर बनाउने, अर्को कामलाई पनि प्रभावकारी बनाउने, किनकि अपनत्व पनि हुने भयो। त्यसरी 1-1 करोड 3 करोड र गाउँपालिकाले 1-1 करोड 3 करोड गर्दाखेरि 6 करोडको योजना त्यो मेजर कामहरू जहाँ डिपिआर भइसकेको छ त्यसलाई स्तरोन्नति काममा लैजाने। त्यस्तै घ्याङ लेकमा पनि त्यस्तै छ 3 करोडको। अब मैले ठाउँै भन्दा त त्यो निकै अलि समय लाग्ला, मैले जनरली मात्र भने हामीले विद्युतीकरणको कुरा गर्नुहुन्छ भने घ्याङले असाध्यै पछाडि परेको, जहाँ हामीले पहिलो साल चाहिँ विशेष अनुदान भनेर त्यो एउटा नीति नै बनाएर विशेष अनुदान मार्फत 5 करोड बजेट त्यहाँ विनियोजन भएको थियो। त्यसले पहिलो चाहिँ हामीले इनिसिएट लियौँ विद्युतीकरणको लागि। अहिले त्यहाँ पनि बत्ती कम्तीमा नै घ्याङले गाउँपालिकाको सदरमुकाम केन्द्रसम्म त पुगे नि भने अहिले करिब सबैतिर पुगेका छन्। अब केन्द्रीय सरकारको पनि टार्गेट 1.5 वर्षभित्रमा विद्युतीकरण गरिसक्ने, हाम्रो प्रदेश सरकारको पनि टार्गेट त्यही छ मिसन। त्यसकारण हामीले यसलाई एकीकृत ढङ्गले प्रदेश सङ्घ र स्थानीय तह बिचको, किनकि संविधानलाई पनि फलो गर्नु पर्यो हामीले। संविधानले निर्दिष्ट गरेको एउटा चाहिँ परिकल्पना छ, सङ्घ प्रदेश र स्थानीय तह बिचको सम्बन्ध भनेको त्यो सहकारिता सहअस्तित्व र समन्वयको आधारमा अगाडि बढ्नेछ भने जस्तै त्यसलाई व्यवहारिक रूप दिनको लागि। किनकि सङ्घको र प्रदेशको कुनै छुट्टै जनता र भूगोल त छैन नि, जनता र भूगोल भने स्थानीय तह नै हो नि। र असाध्यै सशक्त र प्रभावकारी ढङ्गले त्यो बजेटलाई कार्यान्वयन गर्ने मेकानिजम त्यो एउटा सरकार भनेको स्थानीय तहको सरकारै हो। त्यहाँ हाम्रो असाध्यै अहिलेसम्म मेरो आफ्नो अनुभव, हामी सहकारी समन्वय गरेर नै कामहरूलाई रफ्तारमा चाहिँ अगाडि बढाएका छौँ। त्यो एउटा कृषि क्षेत्रमा मैले सामान्य अहिले देख्ने गरिकन सिँचाइ मरिनको कहिले पनि दुनियाँमा अहिलेसम्म के त्यति धेरै चाहिँ उर्वर भूमिहरू छन्, तर मेसिनरी वाल कहीँ पनि सिमेन्टेड भएको कहीँ पनि पुलहरू थिएन। अहिले त्यो मरिन कप्लाकोटको सिँचाइ फाँटमा त्यहाँ चाहिँ सिँचाइ कम्प्लिट भइसकेको छ। अहिले चाहिँ यता मरिन गाउँपालिकाको वडा नम्बर 3 सुके दोभानबाट त्यो मथौली नक्कली यता भालुमारा बोटिनी धुलोरासम्म पुर्याउने त्यो छ त्यो सिँचाइ। अर्को कुरा हामीले गरेको जस्तै अहिले पछिल्लो चरणमा 3वटा अहिले झोलङ्गे पुल बन्दैछ, त्यो ठुलै खालको पुल हो। त्यो मल्टी स्पान ब्रिज त्यो सिन्दुरे र भालुमारा बोटिनी बन्दैछ। 4 करोड झन्डै 16 लाखको टेन्डर भइसकेको छ, त्यो सम्झौता भइसक्यो। यतातिर चाहिँ जखनी र चाहिँ उसमा खारखोलामा भलै यो त कमलामाई नगरपालिकामा पर्छ तैपनि हामीले चासो दिएका छौँ। त्यो सङ्घीय सरकार के सङ्घीय सांसदसँग चाहिँ समन्वय गरेर घागर चौकीमा 151 किलोमिटर त्यसको स्पान, त्यहाँ पनि त्यो दुईटै एउटै प्याकेजमा, यो खारखोला जखनी र एउटा पिउरी घागर चौकीको एउटै प्याकेजमा झन्डै 3 करोड 42 लाखको सम्झौता भएको छ। उनीहरूले आउने असारमा यो दुईटालाई हामी कम्प्लिट गरेर चाहिँ बुझाउँछौँ भन्ने छ ठेकेदारको। यी भए अलिक मेजर खालको प्रोग्राम। अरू हामीले माछा पोखरी झन्डै 13 बिघामा मरिन गाउँपालिकामा 13 बिघामा अहिले माछा पोखरी हामीले प्रदेश सरकारको चाहिँ लगानीमा गाउँपालिकाले गरेर अहिले त्यहाँ छ। अरू हामीले यसलाई अझै विस्तार गर्दैछौँ र एउटा हब हामी बनाउन सक्छौँ कि कृषिको दृष्टिकोणले एउटा सहरीकरण त बिस्तारै डेभलप हुँदैछ। 3वटा गाउँपालिका तुलनामा मरिन गाउँपालिका एडभान्सै हुनुहुन्छ सहरीकरणको निम्ति हामीले बजेट पनि विनियोजन गरेका छौँ। तर औद्योगिक र कृषिको दृष्टिकोणले त्यसलाई सँगै जोडेर हामी त्यो मरिन यता हरिपुरगढी गाउँपालिका यता के अरे घ्याङलेकलाई पनि सँगसँगै जोडेर घ्याङलेकलाई एउटा पर्यटकीय रूपमा त्यहाँ पनि पकेट क्षेत्रहरू बन्न सक्छन्। तरकारीका चाहिँ बकुला सिमीहरूदेखि लिएर कागती हुन सक्छन्। त्यहाँ अहिले पक्की पुलहरू घ्याङलेकमा पनि अहिले बन्दैछ, सिमले खोलामा बन्दैछ, तामाजोरमा अहिले त्यहाँ पक्की पुलको चाहिँ योजना छ, काली खोलामा पक्की पुलको योजना छ, दुम्जादेखि लिएर घ्याङलेक हुँदै यता मधुबनी मरिन कप्लाकोट हुँदै लालबन्दी जोड्ने सहायक राजमार्ग त्यो केन्द्रीय योजना परेको छ। त्यहाँ विशेष पहल चाहिँ हाम्रो हरिबोल दाइले माननीय प्रतिनिधि सभाका सांसद पूर्व कृषि विकास मन्त्रीजीको विशेष पहलमा उहाँले खेलिराख्नु भएको छ। भनेपछि हामीले असाध्यै एकीकृत ढङ्गले, यो अलग अलग होइन, हामी एकीकृत रूपमा चाहिँ विकासका कामहरूलाई रफ्तारमा अगाडि बढाएका छौँ।
अब यहाँनिर चाहिँ अब कुरा गरिरहँदाखेरि होइन, अब तपाईँले भन्नुभयो जति पनि गरेका काम कुराहरू केही एडभान्सको अलि ठुल्ठुलो प्रोग्रामहरूको विषयमा चाहिँ तपाईँले यो जानकारी गराइरहँदाखेरि हामीले यो बुझ्न सक्छौँ र जनताहरूको गुनासो पनि, नागरिकहरूको गुनासो पनि यो आउने गर्दछ। मैले यो चाहिँ नागरिकहरूलाई चाहिँ प्रतिनिधित्व गरेर मैले बोल्दैछु होइन, उहाँहरूको आवाजहरू नै बोलेको भन्दा केही फरक पर्दैन। उहाँहरूको गुनासो चाहिँ के गर्छ भने के छ भने नि, यता घ्याङ्ले गाउँपालिका र हरिहरपुरगढी गाउँपालिका वसन्त माझीको योगदान छ, तर प्रमुख भूमिका चाहिँ मरिन गाउँपालिकालाई मात्रै प्राथमिकता दियो है। घ्याङ्लेकलाई जेलमा पार्यो विशेष गरी, त्यसपछि चाहिँ ऊ हरिहरपुरगढीलाई भन्ने खालको चाहिँ कुराहरू आइराखेको छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नु? केलाई रहँदाखेरि पनि तपाईँको प्रोग्रामहरू पनि मरिनमै धेरै देखियो। जहाँ विकास हुन्छ त्यही मात्रै लगानी गरिरहने हो कि अन्य यो भनौँ न विकट ठाउँहरूमा पनि गर्ने हो? नै, अहिले तपाईँलाई मैले फेरि सुनाउँदाखेरि सायद अलिक समय लाग्छ। यहाँले जो क्वेसन रेज गर्नु, मैले यसको जवाब पनि कहिले दिइसकेँ भन्ने लाग्छ। हजुर, घ्याङ्ले गाउँपालिका सबैभन्दा पछाडि परेको पहिलोचोटि हामी निर्वाचित भएर गइसकेपछि एउटा नीति नै बन्यो हाम्रो। जुन तपाईँको विकासको सूचाङ्कको दृष्टिकोणले पछाडि परेको स्थानीय तहहरू छन्, सबै जिल्लामा 5-5 करोड एक-एकवटा चाहिँ गाउँपालिका छान्ने या नगरपालिका, त्यसलाई चाहिँ 5-5 करोड दिने भनेर त्यो नीतिगत रूपमा निर्णय भयो प्रदेश सरकारले गरेर पहिलोचोटि 5 करोड चाहिँ घ्याङ्ले गाउँपालिका पर्यो। जहाँबाट अहिले सुरुवात भएर बत्ती बल्दैछ। एक अर्को अहिले त्यही घ्याङ्ले गाउँपालिकामा बहुवर्षीय योजना पिपल भन्ज्याङदेखि लिएर हाइटारसम्मको सडक आयोजनामा 5 करोड, पोहोर साल 4 करोड थियो, अहिले 5 करोड छ। त्यो घ्याङ्ले गाउँपालिकासम्म यो कार्यकालमा पुर्याइसक्ने कालोपत्रै गरेर एक। अर्को तपाईँको त्यहाँको महत्त्वपूर्ण नदी निर्णय कुरा गर्नुहुन्छ भने त्यहाँ रामपुर खोला छ, त्यहाँ नदी निर्णय पोहोर साल परेको थियो 50 लाख, यसपालि 30 लाख परेको छ। लिफ्ट सिँचाइ योजना भयो 75 लाख छ, त्यो वडा नम्बर 1 मा। एकको चाहिँ त्यो छुरेधार हुँदै पटवासम्म आइपुग्ने ठाउँमा भनेपछि अघि नै मैले भने 3 करोड त्यो मरिनमा पनि सम्पर्क योजना 3 करोड छ, घ्याङ्ले गाउँपालिका पनि 3 करोड हालेको छ प्रदेशले। अन्य त विवेकता गरेन नि। त्यसकारण चाहिँ त्यहाँ पछाडि पर्यो, त्यहाँ चाहिँ व्यवस्था गरे भन्ने कुरा यसमा कुनै तुक्रो दम छैन। र एक अर्को तपाईँले भन्नुभयो नि हरिपुरगढी गाउँपालिका, हरिपुरगढी गाउँपालिकाको जो औद्योगिक क्षेत्रको कुरा गरियो त्यो धेरै महत्त्वपूर्ण कुरा। स्टार्टिङ त गर्यो नि, 9,000 रोपनी जग्गामा औद्योगिक क्षेत्र स्थापना गर्ने, त्यही माथि तपाईँको गढी छ, हामीले पर्यटक गन्तव्य रूपमा घोषणा गरेका छौँ। प्रदेश सरकारले प्रत्येक जिल्ला झन्डै 10वटा जिल्लामा पर्यटक गन्तव्य घोषणा गर्यो। त्यसमध्ये हरिपुरगढी गाउँपालिकाको हरिपुरगढीमा त्यो किल्लालाई पर्यटकीय गन्तव्य घोषणा गरेर अहिले त्यहाँ 1 करोडको टेन्डर भइसकेको छ, सम्झौता भइसकेको छ, त्यसले कामहरू थाल्ने गर्दैछ। अर्कोतिर औद्योगिक क्षेत्र त्यही बन्दैछ। मोडेल कृषि फार्म हामीले अहिलेको चाहिँ हाम्रो जुन बागवानी नेपाल सरकारको या प्रदेश सरकारकै स्वामित्वमा सञ्चालन भइरहेको फार्महरूभन्दा त्यसलाई अझै एडभान्स गर्ने दृष्टिकोणले त्यहाँ एकीकृत मोडेल फार्म हामीले सञ्चालन गर्दैछौँ त्यो हाकपारा जुटपानीमा। अनि तिनै रणनीतिक महत्त्वको पक्की पुल बन्दैछ हरिपुरगढी गाउँपालिका। अनि कहाँ तपाईँको त्यहाँ कमी गरिएर भने अनि यहाँनिर त्यो भनिरहँदाखेरि होइन, त्यही त अब यहाँ जनताहरूलाई नागरिकहरूलाई जानकारी नभएको पनि हुन्छ। एउटा कुरा हजुरलाई मैले यससँग जोडौँ, यो असाध्यै मेरो लागि अवसर मैले अघि नै भने, मैले विशेष धन्यवाद पनि दिइसकेँ। जहाँ दुर्गम क्षेत्र त्यो हरिपुरगढी गाउँपालिका र मरिन गाउँपालिकाको सीमा क्षेत्र पर्छ, त्यो पेलुङ्गे सेपा भन्ने ठाउँ, अहिलेसम्म त्यहाँ गाडी नपुग्यो। म एकचोटि गएको थिएँ जनताको चाहिँ सँग चाहिँ भेटघाट गर्न, चुनाव जितेर गइसकेपछि त्यहाँको जनताको आँखाबाट आँसु आयो कि हामीलाई यहाँ ट्र्याक्टरसम्म आउने बाटो बनाइदिनु पर्यो नानी भन्ने भयो। अरू म त्यहाँबाट फर्केर गइसकेपछि त्यहाँ बजेट पारियो, झन्डै 50 लाख प्रदेश सरकारले हालेको थियो। 50 लाख त्यहाँ बजेट हालियो र अर्को गाउँपालिकाले केही बजेटहरू गरिसकेपछि अहिले त्यो ठाउँमा ट्र्याक्टर र चाहिँ बोलेर पुग्यो। जहाँ मान्छे चाहिँ हिँड्नु पर्थ्यो चाहिँ हुँगरेर, तपाईँलाई कति याद छ, यो हाम्रो हरिपुरगढी गाउँपालिका पश्चिम भेग पर्छ। अहिले त्यो राई गाउँ र चाहिँ झुवाडी भन्छ, त्यहाँ चाहिँ हरिबोल दाइकी विशेष पहलमा झोलङ्गे पुल आएर त्यसले धेरै ठुलो राहत दिएको छ। त्यहाँबाट बनचरे भन्ने छ, त्यो चाहिँ एउटा श्रीलङ्काको टापु जस्तै छ। एकातिर क्याङ खोलाको चाहिँ दोबान छ, एकातिर चाहिँ घेरेको त्यो बागमती छ। त्यहाँ पोखरी र तामाङहरूको चाहिँ विशेष पोखरीको बाउले त तामाङ पनि छन्। त्यहाँ असाध्यै श्रीलङ्काको टापु जस्तो छ, रमणीय ठाउँ छ। त्यो झुवाडीबाट बनचरे जानको लागि हामी असाध्यै यसरी
डराएर हिँड्नुपर्ने त्यो ठाउँमा अहिले गाडी लिएर हामी झुवाडेमा पुग्यौँ बन्चरी हुँदै। हजुर यस्ता यस्ता कोही ठाउँहरू छन् अलि चाहिँ टिपिकल खालका के। हजुर र अहिले मेरो खास गरिकन जहाँ जहाँ पछाडि परेका ठाउँहरू हुन् विकासको दृष्टिकोणले ती ठाउँहरूलाई विशेष फोकस दिनुपर्छ भन्ने नै मेरो आफ्नो सोचाइ बुझाइ र गराइ पनि त्यही ढङ्गले गरिएको छ। र मलाई जहाँसम्म लाग्छ यहाँको चाहिँ यहाँले जुन बाहिरबाट जो आएका कुराहरू जो राख्नुभयो हरिपुर गढी गाउँपालिका र घ्याङ्ले गाउँपालिकालाई थोरै अब व्यवस्था गरेको हो कि भन्ने सेन्सबाट जो राख्नुभयो त्यो चाहिँ किमार्थ होइन। यसलाई त क्रस गरिसक्यो होइन। अहिले तुलनात्मक रूपमा हेर्नुहुन्छ भने झन्डै अहिलेको यही सालमा मैले जोडेको छु करिब करिब अब 42 लाख करिब 42 करोड रकम यो प्रदेशमा आएको छ। त्यो सबै कोणबाट हामीले त्यहाँ पहल गरेको अरू चाहिँ आउने चाहिँ नियमित प्रक्रिया भन्यो नि समपूरक वित्तीय समानीकरण विशेष अनुदान अब यी सशर्त अनुदान यी बाहेक अन्य चाहिँ पहल कदममा आएको बजेट त्यसमध्ये हरिपुर गढी गाउँपालिकामा झन्डै 17 करोडभन्दा बेसी त्यहाँ होला। 14-15 करोड समथिङ त्यस्तै छ के अरे मरिनमा। घ्याङ्लेमा 11-12 त्यस्तै होला। यो त्यति धेरै चाहिँ डिफ्रेन्ट हो जस्तो लाग्दैन मलाई। अब यो कुरा गरौँ होइन अघि नै तपाईँले जोडिसक्नु भएको छ। अब घ्याङ्लेखमा केही वर्षमा चाहिँ गाउँपालिकासम्म चाहिँ कालोपत्री हुन्छ भनेर सडकको होइन। अनि उता अब बिजुलीको कुरा पनि लगभग अब पुगिसकेको छ भन्ने कुरा आयो। अब गाउँपालिकामा मात्रै पुगेर पनि भएन नि जनताको घर घरमा बिजुली बत्ती चाहिँ कहिले बल्ने। अब यहाँतिर अहिले चर्चा के चलिरहेको छ भनेदेखि सामाजिक सञ्जाल मिडियातिर अहिले चर्चाको विषय कुलमान घिसिङ आइसकिकन चाहिँ उज्यालो भयो देश भनिरहँदाखेरि अब त्यो घ्याङ्लेको गाउँ जो नागरिकहरू छन् नि अथवा हरिहरपुर गढीको केही नागरिकहरू छन् नि ती नागरिकहरूलाई कुलमान आए पनि के नआए पनि के फरक त केही पनि भएन नि। आखिरमा किन कराइराख्नु पर्यो। अब त्यहाँको योगदान चाहिँ बिजुली बत्ती बाल्नको लागि तपाईँहरूको भूमिका के रहन्छ र कहिलेसम्म बोल्ने त्यहाँको नागरिकहरू कहिलेसम्म चाहिँ अन्धकारमा बस्ने भन्ने कुरा हो। अब मोटामोटी यो कुरा चाहिँ विद्युत प्राधिकरण मार्फत कति करोड भएदेखि यो सिन्धुली जिल्ला खास गरी घ्याङ्ले ती नबलेको ठाउँहरू बल्छन् भन्ने विषयमा उनीहरूले एउटा उतारेका पछि सबै डिपिआर पनि गरेका छन्। मैले नै घ्याङ्ले गाउँपालिका र हरिपुर गढी गाउँपालिकामा यति बजेट हुन्छ भने प्रदेश सरकार मार्फत केन्द्रमा पनि फरवार्ड गरिएको छ डिपिआर सहित लिएर। अहिले पनि केही प्रोग्रामहरू छन्। मैले अघि नै भने झन्डै करिब 62 करोड भयो नि सिन्धुली जिल्लाभरि बल्छ। 62 करोड हामीलाई विद्युतीकरणमा पैसा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार मार्फत गर्न सकियो भने त्यो बत्ती बल्छ। त्यसै मध्ये अन्तर्गत अब घ्याङ्ले भयो खास गरी अलि विद्युतीकरणमा अलिक पछि परेको त्यहाँ पनि अहिले पहल भइराखेको छ। 30 लाख त अहिले हामीले यो बिचमा यो अहिलेको बजेट विनियोजन गर्नु पूर्व नै गरेका थियौँ। त्यसको टेन्डर भइसकेको छ। घ्याङ्ले यतातिर चाहिँ आएर चाहिँ पूर्व 3-4-5-6वटा गाउँपालिका मिलाएर झन्डै 1 करोड 50 लाख समथिङ त्यस्तै होला त्यसको टेन्डर भइसकेको छ। अर्को यतिले त पुग्दैन। हामीले 62 करोडको कुरा गरेका छौँ। यसमा हाम्रो पहल भनेको अब यो धेरै ठुलो चाहिँ एमाउन्टको बजेट हो। बजेटले मात्रै हामीले विद्युतीकरणलाई जनताको अपेक्षालाई पुरा गर्न सक्छौँ। यसका लागि हामीले पहल गर्ने भनेको सङ्घीय सरकारसँगै हो। विशेष गरिकन प्रदेश सरकार मार्फत सङ्घीय सरकारसँग चाहिँ पहल गर्ने। अब ठ्याक्कै मिति तिथि यही भन्ने त हुँदैन। करिब 1-1.5 वर्षभित्रमा 1.5 वर्षभित्रमा मलाई जहाँसम्म लाग्छ अधिकांश भूभागमा विद्युतीकरण हुन्छ तपाईँको क्षेत्रभित्र हुन्छ। अब यो भइहाल्यो होइन। हामी पुगोस् पनि यही कामना गर्छौँ। अहिले 21औं शताब्दी हो जहाँ नागरिकहरू अन्धकारमा बस्नु परेका छन् टुकी र दियालोको भरमा बस्नु परेका छन् होइन। यो विडम्बना कुरा हो। 21औं शताब्दी कम्प्युटरबाट शिक्षा दिने काम कुरो भइसकेको छ। अहिले त झन् यो महामारीले गरेर अनलाइन क्लास भनेको छ। त्यो गाउँको मान्छेलाई न अनलाइन क्लास कहाँबाट के हुनु होइन। त्यो भएको कारणले विद्युतको एकदमै महत्त्वपूर्ण कुरा हो। यो तपाईँले बोलेको कुराहरू समयमै पुरा होस् हामी यो कामना गर्छौँ। र अब यो हामीले कुराकानीलाई जोडिरहँदाखेरि स्थानीय सरकार र प्रदेश सरकारमा चाहिँ विकास निर्माणको कुराहरूमा प्रदेश सरकारको चाहिँ भ्यालु नै नभएको हो कि
भन्नेहरू कुरा पनि आइरहन्छ। यो विषयलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ? जे कुरा आउँदाखेरि पनि भनौँ न स्थानीय सरकार अब कोरोना नियन्त्रण गर अथवा वैकल्पिक शिक्षा प्रणालीबाट चाहिँ अध्ययन अध्यापन गराउँ होइन, विद्युत विस्तार गरौँ, यातायातको सञ्चारको कुराहरूलाई चाहिँ विकास निर्माणको कुराहरूलाई चाहिँ अगाडि बढाउँ भन्दाखेरि स्थानीय सरकारलाई पनि नै जिम्मेवारी आउने, प्रदेश सरकार चाहिँ त्यत्तिकै हेरेर मात्रै बस्ने हो भनेर धेरैको कुराहरू आइरहन्छ। यो विषयलाई चाहिँ के प्रदेश सरकार जिम्मेवारी विहीन नै हो नि त? के भन्नुहुन्छ तपाईँ? अब यो बुझाइ असाध्यै के छ, नकारात्मक कोणबाट आएको छ। हजुर, प्रदेश सरकारको औचित्य महत्त्वले नै के गर्छ, संहितालाई पुष्टि गर्छ। यो त नितान्त नयाँ किसिमको हाम्रो स्ट्रक्चर हो नि। अहिलेको चाहिँ नेपालको राजनीतिक प्रणाली जुन स्थापित भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई ठ्याक्कै चाहिँ त्यसको अभिव्यक्त भनेको प्रदेश सरकारलाई स्ट्रङ बनाउने, जे सबै सरकार स्ट्रङ बनाउनुपर्छ, त्यसको औचित्य साबित गर्ने भनेको प्रदेश सरकारले। हामीले त्यो त बजेटबाट नि गरेका छौँ नि। अघि मैले भने नि स्थानीय सरकारसँग हामीले यसको चाहिँ राजस्वको बाँडफाँडको कुराहरू पनि अनुसूचीमा सबै उल्लेख गरिएका छन्। स्थानीय सरकार, प्रदेश र सङ्घ। अब स्थानीय सरकारले गर्ने विकासका कामहरू पनि त अलग त होइन नि। हामीले बुझ्ने कुरा के, प्रदेश सरकारबाट नि बजेट विनियोजन भएको छ, सङ्घीय सरकारबाट नि बजेट विनियोजन भएको छ, अनि प्रदेश सरकारको केही भूमिका भएन। अहिले तपाईँ अस्ति मात्रै, मैले मेरो क्षेत्र मात्रै कुरा नगरौँ, अस्ति 3 गते सायद यहाँलाई जानकार छ, मुख्यमन्त्रीजी आउनुभयो, हाम्रो भौतिक पूर्वाधार विकास मन्त्री अब आउनुभयो दुधौलीमा। त्यहाँ चाहिँ मुसर बस्तीमा साँचो हस्तान्तरण गरियो, झन्डै 300 समथिङ 64-65 त्यस्तै भवन। यो प्रदेश सरकारले गरे होइन होला? मैले अघि भने नि प्रदेश सरकारले गरेका रणनीतिक महत्त्वको, स्थानीय तहको सरकारले सबै कुरा रणनीतिक महत्त्वको कामहरू स्थानीय तहको सरकारले गर्न सक्दैन। त्यसको पनि हामीले वर्गीकरण गर्दैछौँ नि। सङ्घीय सरकारले एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने रोड विशेष प्रायोरिटी दिने कुराहरू, हामी प्रदेशले एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका जोड्ने रोडलाई विशेष प्राथमिकता दिने कुराहरू। अब मेरो जोड हाम्रो के छ भन्दा यो बुझाइ के छ, प्रदेश सरकारको केही भूमिकै छैन। अहिले प्रदेश सरकारको केही भूमिकै छैन भन्ने मान्यता चाहिँ संहिता विरोधी ट्रेन्ड हो। त्यो संहिता विरोधी ट्रेन्ड र त्यो एकात्मक ट्रेन्डवादी सोचले नै त्यो गरिराखेको छ। त्यो त संहिताको कुरा हो नि। प्रदेश र स्थानीय तहको बिचको समन्वय गर्ने त कलात्मक पक्षको कुरा पनि भयो। संविधानले जो परिकल्पना गरेको छ सहकारिता समन्वय र सहअस्तित्वको आधारमा अगाडि बढ्ने भनेपछि ती एकअर्कामा अन्तर सम्बन्धी छ। प्रदेश सरकारले के अरे स्थानीय तहको सरकारले सङ्घले प्रदेशले बजेट विनियोजन नगरिकन छुट्टै उसले चाहिँ के गर्न सक्छ? उसले आफ्नो आन्तरिक राजस्व एउटा पाटो हुन्छ, आन्तरिक राजस्व कति हुन्छ त्यसले मात्र त विकास सम्भव छैन नि। त्यो सङ्घसँग नै सम्बन्धित छ, त्यो प्रदेशसँग नै सम्बन्धित छ। आएर नै नियमित प्रक्रियाबाट कहीँ न कुराहरू त्यहाँका सम्बन्धित निर्वाचित प्रतिनिधिले गर्ने पहल कदमीबाट आउने बजेटहरू कार्य गर्ने मेकानिजम मैले भने सरकार त स्थानीय भूगोल छुट्टै छ, यहीँको जनताले हो नि जिताएर पठाएको, भूगोल जनता त एउटै हो नि। त्यसकारण त्यो लाग्दैन कि यो जसले चाहिँ संहिताको अर्थ छैन, जसले बुझिया छ प्रदेश सरकारको कुनै औचित्य छैन भने जसले बुझिया छ त्यो चाहिँ यो संहिता विरोधी ट्रेन्ड र अहिले परिवर्तन विरोधी ट्रेन्ड र संविधान विरोधी चाहिँ ट्रेन्ड हो। त्यसमा कुनै दम छैन। तपाईँ यहाँसम्म आइपुग्दाखेरि देखिसक्नुभयो नि, संहिताको मोडालिटीले देशलाई त तलसम्म वडासम्म वडा सरकार छ, गाउँपालिका, प्रदेश र केन्द्र, जनताले कम्तीमा सेवा सुविधा पाए नि। त्यो विकासको कुरा मात्र होइन, यावत कामहरू, त्यो कानुनी कुराहरू चाहिँ त्यो जग्गा जमिन पासदेखि लिएर सबै कुराहरू जो छ जनताले पाउनुपर्ने सेवा प्रवाह त आज वडाबाट पाएको छ, त्यो गाउँपालिकाबाट पाएको छ र प्रदेश सरकारबाट पनि त्यसलाई समन्वय गर्ने कुराहरू, समन्वय मात्रै होइन प्रभावकारी भूमिका प्रदेश सरकारबाट चाहिँ हामीले खेलेको भूमिकाहरू त जस्तै तपाईँ मान्नुहोस्, मैले अघि नै भने नि, अब एउटा चाहिँ जिल्लाबाट अर्को जिल्लामा जोड्ने पुलको कुराहरू भए, त्यो झोलुङ्गे पुल भन्नुहोस्, त्यो पक्की पुल भन्नुहोस्, त्यो रोडको कुरा गर्नुहोस्, त्यो सम्बन्धित छैन नि। त्यो चाहिँ स्थानीय तहको सरकारले मात्रै सम्बन्ध छैन, स्थानीय तहको सरकार र प्रदेश सरकारको बिचमा समन्वय गरेर नै र केन्द्रीय सरकारसँग समन्वय गरेर नै हामीले कामलाई प्रभावकारी बनाउँछौँ। तर मान्छे एक थरी मान्छे यस्ता छन्, मैले अघि नै भने संहिता विरोधी चिन्तन सोच बोकेका, यी संविधान विरोधी चिन्तन सोच बोकेका मान्छेहरूले प्रदेश सरकारको भूमिका केही छैन,
प्रदेश सरकार त भूमिका छ कि छैन भन्ने कुरा त देखिसक्यो नि त, देखिसक्यो यहाँसम्म आइपुग्दाखेरि उसले खेलेका भूमिकाहरू। तर त्यो भूमिकालाई ठिक ढङ्गले हामीले बुझ्न जरुर छ र म यो असाध्यै लोकप्रिय जनप्रिय मिडिया मार्फत आम जनताको बिचमा म यही सन्देश प्रवाह गर्न चाहन्छु। हजुर, अब लगभग हामी समय पनि अलिक कम नै छ होइन। अब यो अहिले विशेष त यो कोरोनाको महामारी आइरहेको बेलामा होइन, सम्पूर्ण नेपाली जनताहरू यति बेला मारमा छन्, समस्यामा छन्, आय आर्जनहरू ठप्प भएका छन्, सबैमा असर त छ। त्यसमा पनि भनौँ न दैनिक ज्यालादारी मजदुरी गर्ने नागरिकहरूमा यो समस्या देखा परेको छ। अर्को कुरो वैदेशिक रोजगारको लागि भनेर नेपालीहरू अर्को देशमा तेस्रो मुलुकमा जानुपर्ने अवस्था सिर्जना भएको छ। अब यो कोरोनाले के सिकायो भने अब गाउँमै बस्नुपर्छ भनेर सिकाइरहँदाखेरि अब प्रदेश सरकारले बेरोजगार युवाहरूलाई गाउँमा नै बस्ने वातावरण सिर्जना के गर्न सक्छ भनौँ न, औद्योगिक कुराहरू होलान्, गाउँमा नै रोजगार दिने वातावरण चाहिँ कसरी सिर्जना गर्न सक्छ कि सक्दैन प्रदेश सरकारले? के योजनाहरू छन् तपाईँहरूको? एकदम छ। हामीले नीतिगत रूपमै एउटा निर्णय गरेका छौँ, त्यसलाई बजेटको व्यवस्थापन पनि गरेका छौँ। अहिले कृषिको क्षेत्रमा तात्कालिक दृष्टिकोणले रोजगार सृष्टि गर्ने भनेको कृषि नै हो। हामीसँग थोरै मात्रामा छन् औद्योगिक चाहिँ क्षेत्रहरू, तर कृषि क्षेत्रबाट नै रोजगार सृष्टि गर्ने एउटा त हामीले यति बेला यसको नकारात्मक परिघटना त छँदैछ, महामारी विश्वव्यापी मैले एकताबद्ध भएर मात्रै यसलाई फेस गर्न सक्ने कुरा, यसको हाई मोरल गर्ने कुरा, यसलाई धेरै ठुलो चाहिँ प्रचारात्मक रूपमा हाउगुजी पनि बनाउन जरुरी छैन मेरो कुरा। तर यसले चाहिँ स्वास्थ्य मापदण्ड अपनाएका स्वास्थ्य चाहिँ मापदण्ड एउटा बनाइएको छ, त्यसलाई त अवलम्बन गर्नु पर्यो। तर अब यसलाई ठुलो चाहिँ प्रचार गरेर चाहिँ मोरल डाउन गरेर होइन, मोरललाई हाई गर्नु पर्यो। एउटा सचेतना अभियान व्यापक बनाउने कुरा, यसलाई न्यूनीकरण गर्दै जाने, यससँग सङ्घर्ष गर्दै जाने र मान्छे जिउनु पर्यो। जिउनको लागि रोजगार सृष्टि गर्नको लागि अहिले झन्डै हामीले कृषि क्षेत्रमा जस्तै उद्योग व्यवसाय केही गर्न चाहन्छ नि साना साना पैमानामा, अहिले हामीले बैंक मार्फत यो अनुदानको व्यवस्थालाई हामीले कटअप गऱ्यौँ। प्रदेश सरकारले जस्तै अनुदान दिने व्यवस्था थियो नि योभन्दा पहिला, कसैले बाख्रा पालन गर्यो, बङ्गुर सुँगुर पाल्यो भने अहिले त्यहाँ अनुदान दिने, तर 2-4 वर्ष पछाडि जाँदा हेर्दाखेरि त्यो अनुदान प्रभावकारी भएन। अनुदान प्रभावकारी भएन, बरु अनुदान हामीले यो मानेमा गरेका छौँ, प्रति लिटर चाहिँ दुध उत्पादन गऱ्यो भने प्रति लिटर 2 रुपियाँको व्यवस्थापन अनुदान गरेको छ। कसैले उन्नत जातको बिउहरू उत्पादन गर्यो जस्तै धान, मकै, गहुँ, कोदो, यस्तोमा अब त्यसको कार्यविधि बन्दैछ प्रदेश सरकारले, त्यसमा चाहिँ 20 रुपियाँ अनुदानको व्यवस्थापन गरिएको छ। अरू अनुदान चाहिँ त्यसलाई प्रभावकारी नभएको कारण त्यसलाई चाहिँ कटौती गरेर अहिले हामीले झन्डै 3 अरब बजेट प्रदेश सरकारले बैंक मार्फत त्यो कार्यविधि बन्दैछ। बैंक मार्फत त्यसलाई लोन के अरे सस्तो ब्याजमा, सम्भवतः त्यो ब्याज पनि अब के हुन्छ मिना हुनसक्छ यसै भन्न सकिएन, त्यो एउटा कार्यविधि बन्दैछ। 50,000 देखि माथि अलिक त्यसको लोनको व्यवस्थापन गर्ने, बैंक मार्फत ऋण प्रवाह गर्ने असाध्यै न्यून ब्याजमा भन्ने छ। त्यसको कार्यविधि ठोस कार्यविधि बनाएर प्रदेश सरकारले फरवर्ड गर्ला स्थानीय तह सरकार हुँदै वडा सरकारसम्म, र हामीले त्यो मार्फत पनि रोजगार सृष्टि गर्ने एउटा प्रदेश सरकारको कार्यक्रम छ। अर्को एउटा चाहिँ प्रत्येक स्थानीय तहमा त्यो 15 लाखको दरले अहिले रोजगार सृष्टि गर्ने भनेर त्यो पनि हामीले कार्यक्रम अगाडि बढाएको छ। त्यो मात्र नभएर सबै यहाँ भएका विकासको कामहरू जति पनि छन् त्यो काममा बाहिरका मान्छेहरूलाई प्राथमिकता दिने होइन, स्थानीय मान्छेलाई प्राथमिकता दिने हो भने रोजगार त त्यहाँ पनि सृष्टि हो नि। कसैले मजदुर गर्न चाहने त मजदुर पाउने भयो नि त। त्यस्ता पाउने चाहिँ वातावरण हामी यहाँ सृष्टि गर्न सक्छौँ। यता करोडौँ बजेट चाहिँ कार्य प्रक्रियामा अगाडि बढ्दैछ, एउटा सेक्टरमा मात्र होइन, त्यहाँबाट नि त हामीले रोजगार सृष्टि गर्न सक्छौँ। बाध्यतावश हामी खाडीको राष्ट्रमा चाहिँ खाडी मरुभूमिमा गएर 8 घन्टा 10 घन्टा हामी खट्न सक्छौँ, आफ्नै माटोमा किन खट्न सक्दैनौँ? अहिले एउटा चाहिँ यसको राम्रो सकारात्मक पक्ष भनेको विगतको तुलनामा केही न केही यसपालि अनाज अगाडि बढ्दैछ, किनकि रोपाइँ गर्ने कामहरू धेरै भएका छन्। करिब विगतमा 10-12 हेक्टर भन्दा कति हुन्थ्यो, अहिले त्योभन्दा बेसी के अरे लाख हेक्टर चाहिँ जमिन रोपाइँ भएको छ। त्यसकारण केही न केही अनाजहरूको चाहिँ वृद्धि हुँदैछ।
हामी त्यो कोणबाट नि प्रदेश सरकारले सोच्दैछ। हजुर, के छ अब भनौँ न, म अन्तिममा तपाईँलाई क्वेसन गर्दैछु। जब तपाईँ निर्वाचनको बेलामा जनतामाझमा प्रतिनिधित्व गरेर जानुभएको थियो अथवा जनतालाई चाहिँ यो गर्छु यो त्यो गर्छु भनेर चाहिँ तपाईँहरूले जुन आश्वासन दिनुभएको थियो, बोल्नु भएको थियो होइन, ल है वसन्त माझीले यो गर्छ भनेर तपाईँलाई विश्वास गरेर निर्वाचित गर्नुभयो अथवा भोट गर्नुभयो तपाईँलाई। जब तपाईँ जित्नुभयो नि त्यो दिन जनतामा धेरै खुसी थियो। हामीले सोची आँटेको मान्छे पायौँ, अब हामीले हाम्रै समाजमा केही पाउँछौँ अथवा केही गर्न सक्छौँ, हाम्रो समाज चाहिँ अब चाहिँ केही विकासको हिसाबले केही हुन्छ भनेर जनताहरूले आश अपेक्षा गरेको थियो, खुसी थिए। यसको अर्थ जनताहरू तपाईँ निर्वाचित हुँदै गर्दा धेरै खुसी थिए। अब भनिदिनुहोस्, तपाईँको कार्य अवधि सकिँदै गर्दाखेरि पनि बिदाईको बेलामा जनताहरू त्यत्तिकै खुसी होला जस्तो लाग्छ तपाईँलाई? यो खुसी र दुःखी भनेको समय सापेक्षिक हुने गर्छ र त्यो चिन्तन र दृष्टिकोणसँगै सम्बन्धित हुन्छ। हजुर, कसरी सोच्छ भन्ने कुरा। एउटा कुरा चाहिँ हामीले यो समय र विकासको गतिलाई त्यसको एउटा चाहिँ लामो श्रृङ्खला छ, पृष्ठभूमि। मान्छेको अपेक्षा त चाँडोभन्दा चाँडो चाहिँ अपेक्षा खोज्छन् चाहिँ, त्यसलाई हामीले एउटा सिस्टमाइज गर्ने कुराहरू। हाम्रो पालोमा केवल विकास त निरन्तरतामा छ, यसलाई क्रम भङ्ग गर्न हामीले सकिराखेका छैनौँ। एउटा पहिलो कुरा नीतिगत रूपमा हामीले क्रम भङ्ग गर्नु छ, अर्को विकासको गतिमा नै क्रम भङ्ग गर्नु छ र हाम्रो सोच्ने तरिकालाई पनि हामीले क्रम भङ्ग गर्नु छ। त्यसो गर्दा यो खुसी र दुःखी भनेको समय सापेक्ष हुने गर्छ। भलै यहाँसम्म आइपुग्दाखेरि हामीले जति पनि गरेका चाहिँ क्रियाकलापहरू, विकासका कुराहरू, अन्य कुराहरू जति पनि छन् त्यो नजिकबाट जनताले निगरानी पनि गरेका छन्, गर्नु नै पर्छ। मलाई यो लाग्दैन कि हामी अब पुरै निराश हुनुपर्ने जरुर म ठान्दिनँ। जनता विगतको तुलनामा केही न केही धेरै भएका छन् र अझै हुन्छ, अझै कार्यकाल बाँकी नै छ। त्यसो गर्दा केही न केही देखिने कामहरू प्रत्यक्ष जनतालाई लाभान्वित कसरी गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो जोड छ। त्यो ढङ्गले नीति निर्माण गर्ने कुराहरू, त्यो ढङ्गले विकासको काममा चाहिँ इन्भल्भ गराउने कुराहरू, सामेल गराउने कुराहरू। त्यसो हुँदा विगतको यही ठाउँबाट हाइवे गएको छ नि। अब मरिन सुनकोशी त ठुलो मरिन त यति धेरै सौभाग्यशाली छ, सुनकोशी मरिन डाइभर्सन त्यहीँबाट बन्दैछ। त्यसको टेन्डर प्रक्रियामा सायद जाँदैछ होला। टेन्डर प्रक्रियामा जाने बित्तिकै काम त सुरुवात हुन्छ। सुनकोशी मरिन डाइभर्सन त्यहीँबाट जाने, अर्को चाहिँ मदन भण्डारी राजमार्ग त्यहीँबाट छ, फास्ट ट्र्याक त्यहीँबाटै जाने भइसकेपछि धेरै टाढो त होइन नि, राजधानीसँग त्यति धेरै छैन। अब हाम्रो चाहिँ कनेक्सन असाध्यै चाहिँ नजिक छ होइन। त्यसो भएको हुँदाखेरि यी सबैलाई विद्युतीकरण कुराहरू, अब यो भूकम्प त गयो तर नवनिर्माण पनि भयो नि। सँगसँगै ठुल्ठुला विद्यालयहरू बनेका छन्, चाहिँ हस्पिटलहरू बनेका छन्, प्रदेश सरकारले नै बनाएको छ नि। प्रदेश सरकारले यहीँ तपाईँको 100 बेडको बन्दैछ। हाम्रो स्थानीय तहको चाहिँ 1500-1500 बेडहरू हस्पिटलहरू बन्दैछ, हरिपुरगढी मरिनमा बन्दैछ, घ्याङलेकमा पहल भइराखेको छ भनेपछि अनि हामी निराश हुनुपर्ने जरुर छ र भने। त्यसकारण जनता निराश होइन, जनता आशावादी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। हजुर, निराशावादी चाहिँ जनविरोधीहरू हुन्छन्। हजुर, अब हामी कार्यक्रमको धेरै अन्तमा छौँ। छोटोमा आधी मिनटको समयमा चाहिँ तपाईँले रेडियो सुनेर बस्नुभएका तपाईँ तमाम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? यो असाध्यै जनप्रिय लोकप्रिय सिन्धुलीगढी एफएम मिडिया मार्फत आफ्नो विचार, आफूले भए गरेका गतिविधिहरू सन्देश प्रवाह गर्ने, जनताको बिचमा पुर्याउने असाध्यै चाहिँ अवसर दिनुभयो। यसको लागि म चाहिँ सिन्धुलीगढी एफएम परिवारप्रति, विशेष तपाईँ एफएम परिवारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र आम चाहिँ श्रोताहरूलाई, आम चाहिँ असाध्यै जनप्रिय आदरणीय जनसमुदायलाई पनि गरेका कामलाई सकारात्मक ढङ्गले बुझिदिनको लागि अनुरोध गर्दै रचनात्मक सुझावको लागि अपेक्षा गर्न चाहन्छु। यति नै। हस् त, यति बेला तपाईँ हेर्दै र सुन्दै हुनुहुन्थ्यो कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता। आज हामीले हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश संसदीय दलको सचेतक तथा सिन्धुलीबाट निर्वाचित बागमती प्रदेश सांसद वसन्त माझीसँग कुराकानी गऱ्यौँ।
उहाँ निर्वाचित भइसकिकन के गर्नुभयो, के गर्दै हुनुहुन्छ र के गर्ने योजनामा हुनुहुन्छ भन्ने विषयमा आज हामीले चर्चा अनि छलफल परिचर्चा गर्यौं। आजको बसाइ तपाईलाई हेरिरहँदा सुनिरहँदा के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए सल्लाह सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 047 520 617 618 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अनि सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहुन्छ भने तपाईले लाइभमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, मेसेन्जरमा मेसेज छोड्न सक्नुहुनेछ र युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ भने युट्युबको कमेन्ट बक्समा पनि कमेन्ट छाड्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ तमाम दर्शक श्रोताहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आवाजबाट मञ्चन राणा बिदा हुन्छु। नमस्कार।